राजेंद्र प्रसाद लिंगदेन अध्यक्ष को हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मोलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारीपूर्वक पालना गर्दछु ईमानदारीतापूर्वक पालना गर्दछु भनी नेपाल माता नेपाली जनता र राप्रपा प्रति वफादार रही ईश्वरको नाममा शपथ ग्रहण गर्दछु। फल्ना नेताको मान्छे भन्ने परम्पराको आजबाट अन्त्य भएको छ। मेरो कुनै गुट छैन, मेरो कोही मान्छे छैन, सबै मेरो मान्छे। हिजो हामीले मतदानको प्रक्रियाबाट नेतृत्व चयनमा सहभागी भयौँ। जब मतदानको प्रक्रिया हामीले अवलम्बन गर्छौँ, पक्ष विपक्ष स्वाभाविक रूपले हुन्छ। पक्ष विपक्षमा तर्कहरू प्रस्तुत हुन्छन्, मानिसहरू पक्ष विपक्षमा बाँडिन्छन्। हामी पनि हिजो पक्ष विपक्षमा अनेक तर्कहरू गऱ्यौँ होला, बाँड्यौँ होला। डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई सिधै राजेन्द्र लिंगदेनलाई मेरो समर्थन छ भनेर भनिदिनु भयो। पशुपति शमशेर राणाले मेरो कसैलाई पनि छैन भन्नुभयो। तर हामीले त्यसलाई के भन्यौँ? त्यो समर्थन भनेको हामीलाई नै हो, किनभने हामीले नउठिदिनु मात्रै त भनेको भनेर भन्यौँ। त्यसरी व्याख्या गऱ्यौँ होला। तर ती सब सन्दर्भहरू समाप्त भए। अब हामी अग्रणी पार्टीको रूपमा स्थापित गर्ने र अग्रणी पार्टी मात्र होइन, यो पार्टीको बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका मुद्दाहरू स्थापित गर्ने जिम्मेवारी हामीले पुरा गर्नेछौँ। आदरणीय नेता निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले भन्नुभएको छ, हामी त्यही बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिँडाउने हो। अब हामीले सके संसदबाट निर्वाचनबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने सडकबाट भए पनि हामीले हाम्रो मान्यता स्थापित गर्ने। दुईटै बाटो हामी लिएर जान्छौँ, सडक र निर्वाचन। दुवै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेर जान्छ। म आफै अत्यन्त आत्मविश्वासी मानिस हुँ। म धेरै कुरा भन्दिनँ। चुनावको बेला पनि धेरै कुराहरू मैले तपाईहरुको बीचमा राखेको छु। धेरै साथीहरूले आशंकाहरू व्यक्त गर्नुभएको छ। राजेन्द्र लिंगदेनले पार्टी चलाउन सक्छ कि भत्ताभङ्ग हुने हो कि भन्ने आशंकाहरू राख्नु भएको छ। पार्टीमा म मात्र कहाँ छु? मैले भने हाम्रो श्रद्धेय 3 नेताहरू हुनुहुन्छ, त्यसपछि अरू दाई पार्टीहरू हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ। हरिबहादुर दाई, नवराज सुवेदी दाई, बालाराम घरती मगर, अरू कयौं नेताहरू जो हुनुहुन्छ, उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ, कहीँ पनि त्रुटि गर्दैनौँ। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु। म गल्ती गर्दिनँ, मैले धोका दिदिनँ, मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने निवर्तमान अध्यक्ष श्रद्धेय नेता पशुपति शमशेर राणाले मतदान केन्द्रमा गएर कसलाई मत हाल्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँले
कोही मान्छे सोध्न जाँदाखेरि कसलाई भोट दिनु भनेर भन्नुभयो, त्यो महत्त्वपूर्ण कुरा होइन, तर नयाँ पुस्ता आउने बाटो सहज गरिदिनु भयो। त्यसको लागि हाम्रो पुस्ता राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी छ। मैले फेरि पनि भन्छु, अस्ति उद्घाटन समारोहको दिन पनि भने, राप्रपाका वरिष्ठ नेता, निर्वाचन समितिका प्रमुख श्रद्धेय हरिबहादुर बस्नेतज्यू, निवर्तमान अध्यक्ष श्रद्धेय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, श्रद्धेय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, नवनिर्वाचित पदाधिकारी सदस्य साथीहरू, निर्वाचन समितिका र यो महाधिवेशनका सन्दर्भमा गठित विभिन्न समितिका पदाधिकारी सदस्य साथीहरू, यहाँ उपस्थित महाधिवेशन प्रतिनिधि लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुक, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, हामीले ऐतिहासिक एकता सम्मेलन भनेर जो नामाकरण गरेका थियौँ, त्यो वास्तवमै नेपालको राजनीतिमा सधैँ सम्झिने, नेपालको राजनीतिमा सधैँ चर्चामा र उदाहरणमा आउने ऐतिहासिक महाधिवेशनको रूपमै सम्पन्न भएको छ। हामीले जब महाधिवेशनको सिलसिला प्रारम्भ भयो, त्यसबेलादेखि नै भन्न थाल्यौँ, महाधिवेशन 5 वर्षमा औपचारिकता पुरा गर्ने एउटा भेला मात्र होइन, त्यसले विगतको पनि समीक्षा गर्नुपर्छ र भविष्यका लागि एउटा सुनिश्चित मार्ग पनि तय गर्नुपर्दछ। यो पटक महाधिवेशनका प्रतिनिधिहरूले परम्परागत रूपमा कसैलाई नेतृत्वमा स्थापित गर्ने अथवा नवीकरण गरेर जाने काम मात्र गर्नु हुँदैन भनेर हामीले सुरुदेखि नै कुरा उठायौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य मुद्दा राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजी, त्यो मुद्दा सडकमा 62-63 को राजनीतिक परिवर्तनपछि अहिले सर्वाधिक लोकप्रिय अवस्थामा छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनको सबभन्दा कमजोर अवस्थामा छ। किन यस्तो भयो? यसको समीक्षा हुनुपर्छ। हामी कहाँनिर चुक्यौँ, यसको खोजी हुनुपर्छ। र यो पटक जो देशको राजनीतिमै बारम्बार उठ्ने गर्छ, नेपालको राजनीतिमा घरिघरि र खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछिको घटनाक्रमलाई मात्र, यो 30-31 वर्षको घटनाक्रमलाई मात्र हेर्ने हो भने विभाजित नभएका कुनै राजनीतिक दलहरू छैनन्। सबभन्दा कान्छो भनेको साझा विवेकशील पार्टी समेत विभाजित भयो। 2047 सालपछि बनेका कुनै पनि सरकार बहुमत प्राप्त गरेर आए पनि पुरा कार्यकाल पुरा गर्न सकेन, पुरा कार्यकाल चलेन, बिचैमा नढलेको कुनै सरकार भएन। किन यस्तो हुन्छ? किन राजनीतिक दलहरू बारम्बार फुटिराख्छन्?
किन आफ्नै पार्टीको मानिसहरूले आफ्नै पार्टीको सरकार ढाल्न अगाडि सर्छन्? त्यसको खोजी गर्दाखेरि त्यसको मूलमा नेपालको राजनीतिक पार्टीहरूको विधानमा र देशको संविधानमा समेत नेतृत्व हस्तान्तरणको कुनै व्यवस्था छैन। नेतृत्व हस्तान्तरणको कुनै वैधानिक व्यवस्था नभएपछि स्वाभाविक रूपले मानिसलाई भइराखेको ठाउँ छोड्न मन लाग्दैन, जसले गर्दाखेरि एक थरीले टिकिराख्न अनेक जालझेल प्रपञ्च र गुटहरू निर्माण गर्नुपर्ने, अर्कोले त्यो नेतृत्वलाई लडाउनको लागि आफैभित्रबाट सकिएन भने अर्को दलको सहारा लिएर भए पनि ढलाउनु पर्ने, विद्रोह गर्नुपर्ने, जसले गर्दाखेरि देशको सम्पूर्ण राजनीति अस्थिर भयो। देशको राजनीति अस्थिर मात्र भएन, त्यसको दुष्प्रभावको शिकार समग्र देश र जनता बन्यो। यो चोटि कांग्रेसहरू, एमालेहरू, कांग्रेस एमालेमा भएका मेरा पुस्ताका, मेरा दौतरी अरू साथीहरूले पनि मेरो कुरा अहिले सुनिराख्नु भएको होला। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा त त्यहाँ हो सबभन्दा बेसी उठेको, तर कसैले आँट गर्न सकेन। हामीले सल्लाह गर्यौं, डाक्टर धवल शमशेर राणा र अरू थुप्रै साथीहरू हुनुहुन्छ। यो चोटि हामीले हाम्रो नेतृत्वलाई आग्रह गरौँ, अध्यक्षत्रयलाई अनुरोध गरौँ, सल्लाहबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व हस्तान्तरणको सिलसिला प्रारम्भ गर्नुपर्छ। त्यो राप्रपामा हुने नेतृत्व हस्तान्तरण केवल राप्रपामा मात्रै होइन, त्यसको प्रभाव देशको अन्य राजनीतिक पार्टीहरूमा र देशको राजनीतिमा समेत त्यसले प्रभाव पार्छ भनेर हामीले सल्लाह गर्यौं। हामीले हाम्रा अध्यक्षत्रयलाई अनुरोध गर्यौं। म आभार व्यक्त गर्दछु अध्यक्षद्वय जो आज उपस्थित हुनुहुन्छ, निवर्तमान अध्यक्षको रूपमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले उम्मेदवारी घोषणा गरेपछि श्रद्धेय पशुपति शमशेर राणाले कसैलाई नसघाउने गरी म अब नेतृत्वमा दाबी गर्दिन भन्नुभयो। डाक्टर प्रकाश चन्द्र लोहनीले भन्नुभयो, ल नयाँ नेतृत्व आउँछ भने मेरो समर्थन छ भनिदिनु भयो। म फेरि पनि श्रद्धेय दुवै नेताप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। निवर्तमान अध्यक्ष श्रद्धेय नेता पशुपति शमशेर राणाले मतदान केन्द्रमा गएर कसलाई मत हाल्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँले कोही मान्छे सोध्न जाँदाखेरि कसलाई भोट दिनु भनेर भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, तर नयाँ पुस्ता आउने बाटो सहज गरिदिनु। त्यसको लागि हाम्रो पुस्ता राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी छ। मैले फेरि पनि भन्छु, अस्ति उद्घाटन समारोहको दिन पनि भने, तपाईहरु दुई अध्यक्षले आफ्नो जीवनको एउटा सर्वोत्तम दिनको रूपमा त्यो दिनलाई लेखाउनु भयो, जुन दिन हामी अब उठ्दैनौँ, हाम्रो नेतृत्वमा दाबी छैन, अब आऊ अरू भनेर भन्नुभयो। त्यो हामी सधैँ सम्झनेछौँ। हामीसँग अनुभवका कमीहरू होलान्, तर हामीसँग इमानदारीता र निष्ठाको कमी छैन। त्यो अनुभवका केही कमीहरूलाई हाम्रो इमानदारीता र निष्ठाले पेलेर लान्छौँ, सच्याएर लान्छौँ। अनुभव त्यही पार्टीभित्र अनुभवको भण्डारको रूपमा तपाईहरु हुनुहुन्छ। हामी तपाईहरु बिना
तपाईहरू बिनाको राप्रपाको कल्पना गर्न सक्दैनौँ। हामीले नेतृत्व परिवर्तनको कुरा गरेको भनेको तपाईहरूलाई राप्रपाबाट बाहिर राख्न भन्न खोजेको होइन। एकचोटि राप्रपाले जनताको बीचमा जाने रणनीतिमा परिवर्तन गरौँ, एकछिन ड्राइभर परिवर्तन गरौँ भन्ने कुरा मात्रै गरेको। हामीलाई श्रद्धेय कमल थापाको पनि उत्तिकै खाँचो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई निखारमा ल्याउनको लागि बढे नहोला पार्टी, तर यो विचारलाई जीवन्त राख्नको लागि उहाँको सक्रियता र योगदानको हामी अवमूल्यन कहिले पनि गर्न सक्दैनौँ। र उहाँको योगदानको अझै खाँचो छ र तपाईँ तिनै अध्यक्ष हाम्रो अभिभावकको रूपमा मात्र होइन, सक्रिय नेताको रूपमा रहनुपर्छ। तपाईहरुको मान सम्मानमा कुनै पनि कमी हुन नदिने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। हामी तपाईहरुलाई कुनै पनि ढङ्गले तपाईहरुको मान सम्मानमा कमी हुन नदिने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भन्छु, हामीले परिकल्पना गरेको बलियो राप्रपा, नवीन राप्रपा तपाईहरु बिनाको होइन, तपाईहरु सहितको। हामीले जसरी सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तरता सहितको परिवर्तनकारी पार्टी अथवा सम्वर्धनवादी पार्टी भनेर भनेको छु, हामी यो पार्टीभित्र हाम्रो संरचनामा परिवर्तन, नेतृत्वमा परिवर्तन हामीले निरन्तरता सहित खोजेका छौँ। त्यसकारणले यसमा तपाईहरुको मनमा कुनै पनि प्रकारको आशंकाहरू छन् भने त्यसलाई त्याग्न म आग्रह गर्न चाहन्छु। निर्वाचन समितिले अन्तिम दिन हामीलाई यतिकै प्रमाणपत्र दिएको भए पनि हुन्थ्यो। यो रूपको कार्यक्रम गरेर सबै साथीहरूलाई सम्बोधन गर्ने, आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय निवर्तमान अध्यक्ष कमल थापा पनि आज यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। म फेरि पनि पूर्ण विश्वास गर्छु आगामी दिनमा हामी सँगै हुनेछौँ र उहाँको योगदान राष्ट्रिय प्रजातन्त्र पार्टीले सदा प्राप्त गरिराख्नेछ। हामीले पार्टीका संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको पनि भूमिका पार्टीमा सदा जीवित राख्नेछौँ। यो सबै चिज हामीले मिलाएर कुनै पनि कुरामा हामीले कमी हुन दिन्नौँ। म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महाधिवेशनबाट मैले अघि भने जस्तै केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै होइन, देशमै पुस्तान्तरणको मुद्दाको नेतृत्व गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो। आज तपाईहरुलाई पनि महसुस भइराखेको होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशनमा देशका अन्य पार्टीका मानिसहरू, आम बुद्धिजीवीहरू, सञ्चारकर्मीहरूको ध्यान नेकपा एमालेको महाधिवेशनमा भन्दा कम आकर्षित भएको छैन।
पहिलेबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मानिसहरू आशाको नजरले हेरिराखेका छन्। अब हाम्रा जिम्मेवारीहरू बढेका छन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वैकल्पिक प्रजातान्त्रिक शक्ति र त्योभन्दा पनि माथि नेपालको राजनीतिको केन्द्रको रूपमा स्थापना गर्ने एउटा अवसर यो नेतृत्वले प्राप्त गरेको छ। सँगसँगै चुनौतीहरू पनि छन्। यी सबैलाई हामीले सामना गरेर यी सबै चुनौतीलाई अवसरकै रूपमा परिणत गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सत्ता साझेदार पार्टी मात्र होइन, देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्ने र अग्रणी पार्टी मात्र होइन, यो पार्टीको बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका मुद्दाहरू स्थापित गर्ने जिम्मेवारी हामीले पुरा गर्नेछौँ। आदरणीय नेता निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले भन्नुभएको छ, हामी त्यही बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिँडाउने हो। अब हामीले सके संसदबाट निर्वाचनबाट आफ्नो मान्यता स्थापित गर्ने, भएन भने सडकबाट भए पनि हामीले हाम्रो मान्यता स्थापित गर्ने, दुईटै बाटो हामी लिएर जान्छौँ। सडक र निर्वाचन दुवै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेर जान्छ। म आफै अत्यन्त आत्मविश्वासी मानिस हुँ। म धेरै कुरा भन्दिनँ। चुनावको बेला पनि धेरै कुराहरू मैले तपाईहरुको बीचमा राखेको छु। धेरै साथीहरूले आशंकाहरू व्यक्त गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनले पार्टी चलाउन सक्छ कि भत्ताभङ्ग हुने हो कि भन्ने आशंकाहरू राख्नु भएको छ। पार्टीमा म मात्र कहाँ छु? मैले भने हाम्रो श्रद्धेय 3 नेताहरू हुनुहुन्छ, त्यसपछि अरू दाई पार्टीहरू हाम्रो चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, मैले दाई मानेका अनुभवी मानिसहरू हुनुहुन्छ, हरिबहादुर दाई, नवराज सुवेदी दाई, बालाराम घरती मगर, अरू कयौं नेताहरू जो हुनुहुन्छ, उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ, कहीँ पनि त्रुटि गर्दैनौँ। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु। म गल्ती गर्दिनँ, मैले धोका दिदिनँ, मैले कसैलाई पनि रुवाउँदिनँ, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिनँ भन्ने मेरो मनमै लाग्छ। किनभने म अहिले यो अध्यक्ष भए मेरो चाहनाको कुरा थिएन, मेरो कुनै महत्त्वाकांक्षाले होइन। मलाई किन यो पार्टी यत्तिकै जान दिनु हुँदैन, एउटा प्रयत्न गर्नुपर्छ। हामीले प्रयत्न गर्यौं भने एउटा सन्देश देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्र होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन, यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौं। धेरै सिटको हुनको लागि त कांग्रेस एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। मेरा जीवनमा अनेक संयोगहरू छन्। म 2 चोटि मृत्युको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी द्वन्द्वको बेला माओवादीहरूले शहर बीचमा पक्रेर, जसरी शहरभित्र कुनै जनावर पस्दाखेरि जसरी चाहिँ मानिसहरूले शिकार गर्छन्, त्यसरी हजारौं मानिसहरूले निर्घात रूपमा कुटपिट गरेर अब यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे।
बाँचेर यहाँसम्म आइपुगे। अस्ति यो महामारीमा एकै रात ढिलो ल्याएको भए म आज तपाईँहरूको बिचमा हुन्न थिएँ। म अस्पतालमा हुँदाखेरि दिवंगत राजेश्वर देवकोटा पद्मसुन्दर लाउतीहरूलाई भेटेँ। त्यो क्षणसम्म पुगेर चाहिँ नि म फर्केर आएँ र त्यहाँ पनि मृत्युको मुखबाट फर्केर आएँ। म अनि आफैले आफैलाई मैले चाहिँ भन्छु कि पटक पटक मृत्युको मुखबाट म फर्केर आएको कि 2-4 वर्ष अरू बेसी बाँच्नलाई मात्रै हो। मर्न त म मर्छु, अझ मरि त छैन कोही पनि। एक दिन मर्छ नै राजेन्द्र लिङ्गदेन पनि, नमर्ने त कोही छैन। के म यसरी पटक पटक कालको मुखबाट अरू 2-4 वर्ष बाँच्नलाई मात्रै आएको हो त? फेरि अर्कोचोटि बिमारी हुने, 2-4 दिन अस्पताल बस्ने अनि देह त्याग गर्ने, यतिको लागि मात्रै फर्केको होला त? मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईँहरू यहाँ आएर अब यो राप्रपा भत्ताभङ्ग पार्नको लागि बाँचेको होला त? तपाईँहरूको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईँहरूको आँखामा फेरि आँसु झार्न, तपाईँहरूको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरूको शिर झुकाउनको लागि, मानवर्धन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौँ, बन्छ। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईँहरूको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। त्यो विश्वासका साथ हामी काम गर्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै गुट छैन, कुनै समूह छैन, कुनै नेताको मान्छे छैन। आजको दिनदेखि सबै राप्रपाको मान्छे छन्। आजबाट गुटको अन्त्य भयो। फल्ना नेताको मान्छे भन्ने परम्पराको आजबाट अन्त्य भएको छ। मेरो कुनै गुट छैन, मेरो कोही मान्छे छैन, सबै मेरो मान्छे। हिजो हामीले मतदानको प्रक्रियाबाट नेतृत्व चयनमा सहभागी भयौँ। जब मतदानको प्रक्रिया हामीले अवलम्बन गर्छौँ, पक्ष विपक्ष स्वाभाविक रूपले हुन्छ। पक्ष विपक्षमा तर्कहरू प्रस्तुत हुन्छन्, मानिसहरू पक्ष विपक्षमा बाँडिन्छन्। हामी पनि हिजो पक्ष विपक्षमा अनेक तर्कहरू गऱ्यौँ होला, बाँड्यौँ होला। डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई सिधै राजेन्द्र लिङ्गदेनलाई मेरो समर्थन छ भनेर भनिदिनु भयो। पशुपति शमशेर राणाले मेरो कसैलाई पनि छैन भन्नुभयो। तर हामीले त्यसलाई के भन्यौँ? त्यो समर्थन भनेको हामीलाई नै हो, किनभने हामीले नउठिदिनु मात्रै त भनेको भनेर भन्यौँ। त्यसरी व्याख्या गऱ्यौँ होला। तर ती सब सन्दर्भहरू समाप्त भए। अब हामी कोही पनि हिजोको कुरा लिएर हिँड्दैनौँ। अब यो सब चिज यहीँ सकेर जानुपर्छ। कति साथीहरूलाई हिजो यो मतदान प्रक्रियामा मेरो विपक्षमा मतदान गरेको, मेरो विपक्षमा हिँडेको कारणले मनमा आशंकाहरू हुन सक्छ। तर त्यस्तो प्रकारको कुनै आशंकाहरू राख्नु पर्दैन। म त्यस्तो सानो चित्त र छाती लिएर राजनीतिमा छुइनँ। झापा जस्तो जिल्लामा 2064 सालमा हामीले हाम्रो निर्वाचन क्षेत्रमा 250 भोट पनि पुर्याएको थिएन। त्यहाँ अहिले हामी चुनाव जित्दाखेरि झन्डै 50,000 मत लिएर जित्यौँ। 4टा स्थानीय तहमा त 4टा स्थानीय तह छ, त्यसमध्ये 2टामा त हामी कसैसँग सम्झौता नगरिकन चुनाव जितेर आएका छौँ। मेरो गाउँपालिकामा मेरै माइलो भाइ रविन्द्र लिङ्गदेन यतै कतै हुनुपर्छ, गाउँपालिकाको अध्यक्ष जितेको छ। अहिले सानो बच्चा यहाँ आइराखेको थियो, कचन कवल गाउँपालिका, अन्जार आलमको छोरा
अन्जार आलम एउटा मुसलमानको छोरो, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीबाट गाउँपालिकाको अध्यक्ष जितेको छ मात्रै होइन, उपाध्यक्ष पनि जितेको छ र 2/3 बहुमत छ त्यहाँ। त 64 सालमा त्यस्तो दयनीय अवस्थामा भएको ठाउँमा अहिले हामीले कसरी सङ्गठन गर्यौँ? पहिले यो सक्रिय सदस्यता बनाउने क्रममा 7400 सक्रिय सदस्य हाम्रो निर्वाचन क्षेत्रमा मात्रै छ। इन्ट्री हुन नभएको त अलगै छँदैछ। झापा जिल्लामा 18,000 सक्रिय सदस्य छन्। पैसा नतिरिकन कसैले सक्रिय सदस्य हुन पाएको छैन भने हिजो भोट नदिने, हिजो काङ्ग्रेसमा भएको, एमालेमा भएको, माओवादीमा भएको कारणले त्यो मान्छेहरूसँग नबोलेको भए, त्यो मान्छेहरूसँग भेदभावको आफ्नो बानी बेहोरा भएको भए अथवा विपक्षी भन्ने बित्तिकै तिनीहरूलाई वक्र दृष्टिले हेर्ने हाम्रो चलन भएको भए, मेरो चलन भएको भए त्यत्रो सङ्गठन कसरी निर्माण हुन्थ्यो? जसले विपक्षमा भोट दिन्छ, जसले विरोध गर्छ, त्यसलाई बेसी फकाउने, त्यसलाई बेसी आफ्नो बनाउने प्रयत्न चाहिँ मबाट हुन्छ। त्यसकारणले त्यो विरोध गरेको कारणले, विपक्षमा गएको कारणले मैले कसैलाई पूर्वाग्रह राख्दिनँ। सबैलाई मिलाएर लान्छौँ। यहाँ हाम्रो पार्टीमा एउटा समस्या छ, खास गरी दाइ पार्टीहरूमा को अगाडि बोल्ने, को पछाडि बोल्ने, को सिनियर, को जुनियर। अब यो सब चिज पनि हामी मिलाउँछौँ। म सबै केन्द्रीय सदस्य साथीहरूलाई भन्छु, पदाधिकारीहरूलाई पनि भन्छु, हामी यो हप्ताभित्रै तपाईँहरू घर फर्कनुभन्दा अगाडि नै एकचोटि बैठक बस्नुपर्छ। यो प्रारम्भिक बैठकबाट अरू कार्ययोजनाहरू बनाउनुपर्छ र त्यो सँगसँगै अब यो मर्यादा क्रम पनि निर्माण। अब सबै केन्द्रीय सदस्य साथीहरूले, पदाधिकारी सदस्य साथीहरूले बुझ्नुपर्छ। अब पार्टीमा चाहे त्यो महाधिवेशन प्रतिनिधि साथीहरूले पनि बुझ्नुपर्छ, काम नगरिकन बस्न नपाउने व्यवस्था ल्याउँछौँ। अब झगडा चाहिँ त्यहाँ हुन्छ। हेर्नुहोस्, अब जिल्ला सभापतिको मूल्याङ्कन आउने स्थानीय तहको निर्वाचनमा कति स्थानीय तहमा उम्मेदवार उठाउँछ, कतिवटा वडामा जिताउँछ, त्यसबाट मूल्याङ्कन हुन्छ। अब केन्द्रीय सदस्यले पनि कति काम गर्नुपर्ने हो, जिम्मेवारीहरू निर्धारण हुन्छ। अब कामविहीन केन्द्रीय सदस्य हामीले कसैलाई पनि राख्दैनौँ, सबैलाई काम दिन्छौँ, कामको व्यवस्था मिलाउँछौँ। जिल्लाहरूले पनि चलिराख्नुपर्ने व्यवस्था मिलाउँछौँ। यो कामको आधारमा अर्को महाधिवेशनमा भोट माग्न पाउने, जसरी मैले भन्छु नि, हाम्रो क्षेत्रमा हेर्नुहोस् न भनेर भन्दैछु नि, तपाईँहरू धक्कु लाउँदैछु नि, अर्को साथीले पनि त्यही धक्कु लाउने वातावरण हामी निर्माण गर्छौँ। त्यही भनेर भोट माग्ने वातावरण निर्माण गर्छौँ। अहिले त भन्ने केही कुरा छैन। सबै कागजमा सङ्गठन बनाएर आउनु पर्यो, श्रेष्ठता मिलाउनु पर्यो, होइन? अब उठाउनु पर्दा कोही पनि छैन। जित्नेको कुरा के गर्नु, उठ्ने मान्छे छैन, होइन? त्यस कारण यसमा हामी अब निर्मम समीक्षा गरेर यो कार्यक्रमको मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर विभिन्न कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर जानुभएका सबै पूर्व राप्रपा साथीहरूलाई राप्रपामा फर्कन पनि आग्रह गर्न चाहन्छु। पहिले आफ्नै साथीहरूलाई घर फर्काउने अभियान चलाउने, अनि फेरि लगत्तै समान विचार भएका अरूलाई पनि राप्रपामा आह्वान गर्ने, काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरूलाई पनि राप्रपामा आउन आह्वान गर्ने र अब राप्रपामा प्रवेशको कार्यक्रम आन्दोलनको रूपमा अगाडि बढाउने, त्यसको लागि हामी सबै तयारी हौँ। फेरि पनि श्रद्धेय हरिबहादुर बस्नेत दाई, जसले यो उमेरमा रातारात खटेर निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र रूपमा, निर्विवाद रूपमा सम्पन्न गर्नुभयो।
उहाँप्रति धन्यवाद, आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँ सबै महाधिवेशन प्रतिनिधि साथीहरूको तपाईँहरू सबलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।